अहिलेको समयमा सन्नेपाफ इन्सुरेन्स कम्पनी लिमिटेड सोनापुर मिनरल्स ओइल कम्पनी लिमिटेड र छिर्खो हाडिपार्डर कम्पनी लिमिटेड गरी यी तीन कम्पनीहरूले आइपिओ निष्कासन गरेका छन् जसमध्ये सन्नेपालफ इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि र अन्य दुई कम्पनीहरूले वैदेशिक लगानीकर्ताहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेका छन् यस्तै मनकामना इन्जिनियरिङ हार्डपावर कम्पनी लिमिटेडले पनि सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ निष्कासन बन्द भइसकेको छ सा। यसर्थ आजको यस भिडियोमा रहेर हामीले यी तिन कम्पनीको आइपिओमा अहिलेसम्म कति आवडन परेको छ हामीले दस किता सेयर हाट पार्ने सम्भावना कति रहेको छ र यी तिन कम्पनीहरूको आइपिओमा हामीले अहिलेसम्म आवडन दिन पाइन्छ त साथै मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट कहिले होला यस कम्पनीमा लगानीकर्ताहरूले दस किता सेयर हाट पार्ने सम्भावना कति रहेको छ त यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ त्यसकारण तपाईँहरू यी सम्पूर्ण कम्पनीको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला अब ढिला नगर लागुतर्फ नै सर्वप्रथम कुरा गरौँ मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट बारेमा लेटेस्ट अपडेट यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँट गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासनमा ल्याएको थियो भने कम्पनीले एक सय रुपियाँ अङ्कित मिलेका दरले करिब बाइस लाख छिहत्तर हजार छ सय बिस किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले साउन्ड अठाइस गतेदेखि साउन्ड एकतिस गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो भने कम्पनीको आइपिओमा सिडेस एन्ड किलोरिङ लिमिटेडको अनुसार आवेदन दिने अन्तिम दिनसम्ममा करिब तेह्र लाख पन्चानब्बे हजार जिरो सहत्तरजना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो उक्त लगानीकर्ताहरूले करिब एक अर्ब चौन्न करोड तिरानब्बे लाख त्रिचालिस हजार रुपियाँ बराबरको एक करोड चौन्न लाख त्रियान्नब्बे हजार चार सय तिस किता सेयरको लागि माग गर्दै दे, आवेदन दिनुभएको थियो जुन यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको बाइस लाख छिहत्तर हजार छ सय बिस किता सेयरभन्दा करिब छ पोइन्ट आठ गुणाले बढी हुन आउँछ यसरी हेर्दा यो कम्पनीको आइपिओमा मागभन्दा निकै धेरै आवेदन परेको छ यसर्थ यो कम्पनीको आइपिओ धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम दस किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड हुनेछ यसरी बाँडफाँड गर्दा यस कम्पनीको आइपिएममा आवेदन दिएका कुलयोग्य लगानीकर्ताहरूमध्ये करिब दुई लाख सत्ताइस हजार छ सय बैसठीजना लगानीकर्ताहरूले मात्र दस किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने कम्पनीको आइपिएममा आवेदन दिएका करिब एघार लाखभन्दा बढी लगानीकर्ताहरूको हात वृत्त हुने सम्भावना रहेको छ यसरी माघभन्दा निकै धेरै आवडन परेको यस कम्पनीको आइपिओ बाँडफाड सम्बन्धी कुरा गर्दा आवेदन दिएको अन्तिम दिन साउन एकतिस गतेलाई आर्डर मान्यो भने भरो पाँच भित्रमा आइपिओ बाँडफाड हुने सम्भावना म्याक्सिमम रहेको छ हिलोमा यो कम्पनीको आइपिओ यो हप्ताको अन्तिमसम्म भइसक्ने छ त्यसकारण तपाईँहरूले अब यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि करिब एक हप्ताको लागि पर्खिनु पर्ने अवस्था रहेको छ मनकामना इन्जिनियरिङ हाइडिफायर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा यो कम्पनीको अर्निङ पर्सेयर इपिएस करिब आठ रुपियाँ सडतिस पैसा माइनसमा रहेको छ भने प्रतिशर आम्दानी करिब चौहत्तर रुपियाँ रहेको छ यसैको आधारमा यो कम्पनीले चौरातर रुपियाँदेखि दुई सय बाइस रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाउने सम्भावना रहेको छ यो भयो भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको मनकामना इन्जिनियरिङ हाइड्रो कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी अब कुरा गरौँ अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको पहिलो कम्पनी चिर्खो हाइड्रो कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट चिर्खो हाइड्रो कम्पनी लिमिटेडले अहिलेको समयमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ भने कम्पनीले पहिलो चरणमा साउन अठाइस गतेदेखि आइपिओ निष्कासनमा ल्याएको थियो यस कम्पनीको आइपिओमा वैदेशिक लगानीकर्ताहरूले भाद्रा दस गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ भने कम्पनीले एक सय रुपियाँ अङ्कित मिलेका दरले करिब अस्सी लाख रुपियाँ बराबरको अस्सी हजार किताब आइपिओ वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको थियो उक्त कम्पनीको आइपिओमा आजसम्म आउँदा करिब तेइस हजार दुई सय आठजना लगानीकर्ताहरूले आवलन दिइसक्नु भएको छ उक्त लगानीकर्ताहरूले पाँच करोड पैँतालिस लाख अन्ठानब्बे हजार तिन सय रुपियाँ बराबरको एक सय रुपियाँ अङ्कित मूल्यका दरले करिब पाँच लाख पैँतालिस हजार नौ सय तिरासी त सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ जुन यो कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको अस्सी हजार किताब सेयरभन्दा करिब पाँच पोइन्ट छ आठ गुणाले बढी हुन आउँछ यसरी अहिलेसम्म आउँदा नै यो कम्पनीको आइपिओमा माघभन्दा निकै धेरै आवेदन बढिसकेको छ यसर्थ तपाईँहरू वैदेशिक लगानीकर्ता हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा भाद्र दस गतिभित्रमा आवेदन दिइसक्नुहोला भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा चिर्खो हाइड्रो पावर कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्क करिब एक सय रुपियाँ जिरो एक पैसा रहेको छ भने अर्निङ पर सेयर यसको जिरो रुपियाँ मात्रै रहेको छ यानि यो कम्पनी घाटामा पनि छैन र नाफामा पनि छैन यसरी चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो कारोबारको लागि करिब एक सय रुपियाँ जिरो एक पैसादेखि सय रुपियाँ जिरो तिन पैसासम्मको ओपनिङ रेन्ज तथा ओपनिङ प्राइस पाउने सम्भावना रहेको छ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरी निकै चर्चामा रहेको अर्को कम्पनी रहेको छ सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेड यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ भने कम्पनीले चाउन उन्तिस गतिदेखि पहिलो चरणमा आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीले एक सय रुपियाँ अङ्कित मूल्यमा एक सय सडतिस रुपियाँ पैसा प्रिमियम गरेको छ भने कम्पनीले पहिलो चरणमा वैदेशिक लगानीकर्ताहरूको लागि दस लाख छिहत्तर हजार दुई सय अइपिओ निष्कासनमा ल्याएको हो प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको यस कम्पनीमा दस किता सेयर खरिद गर्नको लागि करिब तेइस सय पचहत्तर रुपियाँ अस्सी पैसा लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ यसरी निकै धेरै संख्यामा र महँगो मूल्यमा आइपिओ निष्कासन गरेको कम्पनीको आइपिआईमा आजसम्म हुँदा करिब अठार हजार दुई सय उन्तिसजना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र उक्त लगानीकर्ताहरूले करिब चौबिस करोड अन्ठानब्बे लाख सत्र हजार सात सय छ्यालिस रुपियाँ बराबरको दस लाख एकाउन्न हजार पाँच सय दस किता सेयरको मा दे लागि माग गर्दै आवेदन दिनुभएको छ जुन यो कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको दस लाख छिहत्तर हजार दुई सय अर्शतीकृत सेयरको करिब सन्तानब्बे पोइन्ट सात जिरो प्रतिशत हुन आउँछ यसरी सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओमा माघ बमचिम आवडन पर्न लागिसकेको छ सम्भवत आज नै यो कम्पनीको आइपिओमा माघभन्दा धेरै आवडन पर्ने सम्भावना रहेको छ यस कम्पनीको आइपिओमा माग गरिएको सेयर सङ्ख्या निकै धेरै भए पनि आवडकको सङ्ख्या कम भएको कारणले गर्दा न्यूनतम तिस्कितासम्म आवडन दिने सबै लगानीकर्ताहरूले माग बमोजिम नै यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ त्यस कारण तपाईँहरू वैदेशिक लगानीकर्ता हुनुहुन्छ र सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओमा आवडन दिनुभएको छैन र यो कम्पनीको आइपिओमा आवरण दिने सोचमा हुनुहुन्छ भने भाद्र एघार गतिभित्र आवडन दिइसक्नुहोला त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवडन दिन पाउनुहुने छैन भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्क करिब एक सय बयालिस रुपियाँ जिरो एक पैसा रहेको छ र अर्निङ पर्सेयर रिपिएस छ रुपियाँ सडचालिस पैसा रहेको छ भने यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ डेन्स एक सय बयालिस रुपियाँ जिरो एक पैसादेखि यसको तिन गुणाले हुनाउने चार सय छब्बिस रुपियाँ जिरो तिन पैसासम्म पाउनेछ र ओपनिङ प्राइज पनि यही ओपनिङ रेन्जको तल्लो बिन्दु तथा माथिल्लो बिन्दुको बिजतै पाउनेछ र निरन्तर कारोबारमा आउनेछ यसै गरी अहिलेको समयमा प्रिमियम मूल्यमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिरहेको एक मात्र कम्पनी रहेको छ सा। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड यस कम्पनीले एक सय रुपियाँ अङ्कित मूल्यमा करिब एक सय उनचालिस रुपियाँ प्रिमियम थप गरी दुई सय उनचालिस रुपियाँ प्रतियोगिताको दरले आइपिओ निष्कासन गरिरहेको छ जसअनुसार यस कम्पनीको आइपिओमा दस किता सेयर खरिद गर्नको लागि करिब एक सय नब्बे रुपियाँ लगानी गर्नुपर्ने रहेको छ भने यो कम्पनीले दुई सय उनाचालिस रुपियाँ प्रति किताको दरले छिहत्तर लाख अडसट्ठी हजार किताब सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि दोस्रो चरणमा निष्कासनमा ल्याएको छ भने यो कम्पनीले साउन बत्तिस गतेदेखि आइपिओ निष्कासन गरेको थियो र लगानीकर्ताहरूले भाद्र चार गतेसम्म यस कम्पनीको आइपिओ मापड दिन सकिनेछ भने आजसम्म आउँदा यो कम्पनीको आइपिओमा छ लाख अन्ठानब्बे हजार छ सय नौजना लगानीकर्ताहरूले करिब एक अर्ब तिरानब्बे करोड पचहत्तर लाख छपन्न हजार दुई सय सहत्तर रुपियाँ बराबरको एकासी लाख छ हजार नौ सय तिस किताब सेयरको लागि माग गर्दै आवेदन दिइसक्नु भएको छ जुन यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको छिहत्तर लाख अस्सी हजार किताब सेयरभन्दा करिब एक पोइन्ट जिरो पाँच गुणाले बढी हुन आउँछ यानि यो कम्पनीको आइपिएममा माघभन्दा धेरै आपडेन्ट परिसकेको छ यसरी पहिले नै माघभन्दा बढी आपड्रेन्ट परिसकेको यस कम्पनीको आइपिएममा कुल सात लाख अडसट्ठी हजार लगानीकर्ताहरूले मात्र दस किताब सेयर हाट पार्न सफल हुनुहुनेछ त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र यो कम्पनीको आइपिओमा आवडन दिनुभएको छैन भने अब भाद्रा चार गतिभित्रमा आवडन दिइसक्नुहोला त्योभन्दा पछाडि यो कम्पनीको आइपिओ निष्कासन मिति लम्बिने छैन भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा यो कम्पनीको प्रति सय नेटवर्क करिब एक सय अन्ठाउन्न रुपियाँ एकचालिस पैसा रहेको छ र अर्निङ पर्से रिपिएस पन्ध्र रुपियाँ बहत्तर पैसा रहेको छ कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज तथा ओपनिङ प्राइसहरू करिब एक सय अन्ठाउन्न रुपियाँ एकचालिस पैसादेखि चार सय पचहत्तर रुपियाँ तेइस पैसासम्म पाउने सम्भावना रहेको छ यो भयो अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका तिन कम्पनीको बारेमा लेटेस्ट अपडेट र मनकामना इन्जिनियरिङ हाइड्रोपा कम्पनी, कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी यो सँगै आजको भिडियो यति नै अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा